नमस्कार मित्रहरू, के तपाईँहरूलाई पनि एडभेन्चर लाइफ राम्रो लाग्छ? तपाईँहरूलाई कस कसलाई नयाँ नयाँ ठाउँ घुम्ने रहर छ? आज खास घुम्न रुचाउन खोज्ने मित्रहरूको लागि यो खास भिडियो हुनेछ, साथै नयाँ नयाँ ठाउँको बारे जानकारी लिन खोज्नेको लागि पनि अति नै उपयोगी हुनेछ यो भिडियो। यदि तपाईँलाई नयाँ नयाँ ठाउँ जाने खाने घुम्ने रहर हुन्छ भने तपाईँलाई पक्कै पनि केही प्रश्नले मनमा कौतूहलता जागेको हुनुपर्छ। जस्तै, विश्वको सबैभन्दा सुन्दर देश कुन होला, अथवा सबैभन्दा नराम्रो देश कुन होला, अनि एसियाको सबैभन्दा सुन्दर देश कुन होला, सुन्दरताको हिसाबमा हाम्रो नेपाल कति हो स्थानमा होला। हुन त यस्ता प्रश्नको जिज्ञासा तपाईँहरूले इन्टरनेट गुगल युज गरेर थाहा पाइ पनि सक्नुभएको होला। यदि तपाईँले थाहा पाउनु भएको छैन भने पनि केही छैन, आज त्यसै टपिक अन्तर्गत यो पुरा भिडियो हुनेछ। तर आज केवल हामी एसिया अनि नेपालको बारे चर्चा गर्नेछौँ। एसियाको सबैभन्दा सुन्दर देश कुन हो, एसियाको टप 10 ब्युटिफुल कन्ट्रीमा नेपाल छ कि छैन, र सुन्दरताको हिसाबमा नेपाल टप लिस्टमा भए कति हो स्थानमा पर्छ, यो सब बताउनेछु केवल यो भिडियोमा। त्योभन्दा पहिला यदि तपाईँ मेरो च्यानलमा यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरी आगामी आउने भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहोला। यस्तै यस्तै भिडियोको साथमा अझै रोचक विषयवस्तु तपाईँको लागि खोजे जस्तो टपिक लिएर उपस्थित जनाउने छु। सुरु गरौँ आजको विषय। आजको टपिक सुरु गर्नुभन्दा पहिला के कुरा भन्न चाहन्छु भने, कुनै पनि देश वा व्यक्तिको सुन्दरता मापन गर्ने यस्तो यन्त्र बनेको छैन जसले यो भन्दा यो सुन्दर भनेर प्रमाणित गर्न सकोस्। हरेक देश उत्तिकै सुन्दर छन्। हरेक देशका नागरिकलाई आफ्नो देश राम्रो लाग्छ र हरेकले आफ्नै देश सुन्दर रहेको पनि बताउँछन्। हामी नेपालीहरू पनि यो विश्वास भन्दा परको छैनौँ। यद्यपि कुन देश कति राम्रो भनेर त्यसको पर्यटनमा आउने जानेमा भर पर्छ र यो तथ्याङ्क स्थिर रहनेवाला छैन। कुनै पनि देशको सुन्दरता मापन गर्ने विधि भनेको उक्त देशको रहन सहन, खाना, संस्कृति, धर्म, भाषा, लिपि, भूगोल, मौसम आदि हो। भोलिको दिनमा आजको भन्दा दोब्बर तेब्बर पर्यटक बढ्ने हो भने नेपाल विश्वकै सबैभन्दा राम्रो देश पनि कहलिन सक्छ। जसरी पार्टीलाई बहुमत यानि सबै जनताले भोट दिएर जिताउँछन् र ठुलो पार्टी भन्छ, त्यस्तै देशहरूको सुन्दरता त्यसबाट पनि मापन गरिन्छ। हामीले यो तथ्याङ्क एउटा गुगल वेबसाइट ट्राभलुटोबाट निकालेका छौँ। एक, इन्डोनेसिया। एसियाको सुन्दर देशमध्ये टप लिस्टको पहिलो नम्बरमा रहेको छ इन्डोनेसिया। 17,000 भन्दा बढी द्वीप टापुहरूबाट बनेको देश इन्डोनेसिया पर्यटकको लागि लोभलाग्दो देश बनेको छ। इन्डोनेसियालाई विश्वकै सबभन्दा ठुलो टापु रहेको देश भनेर चिनिन्छ भने यो देश क्षेत्रफलको हिसाबमा विश्वको 14 ठुलो देशमा गनिन्छ। यस देशको जनसङ्ख्या लगभग 23 करोड रहेको छ। यो जनसङ्ख्याको हिसाबमा पनि विश्वको 4th सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भनेर बुझिन्छ र विश्वमा सबैभन्दा धेरै मुस्लिम धर्मावलम्बी भएको देश भनेर पनि चिनिन्छ। यस देशको राजधानी जाकर्ता हो। यस देशको भौगोलिक सीमा पपुआ न्युगिनी, पूर्वी टिमोर र मलेसियासँग मिलेको छ, जबकि अन्य छिमेकी देशहरू सिङ्गापुर, फिलिपिन्स, अस्ट्रेलिया र भारतको अन्डमान र निकोबार द्वीप समूह क्षेत्र रहेका छन्। सामुद्रिक तटमा घुम्न र मजा लिनलाई पर्यटकको पहिलो रोजाइ भनेको हो इन्डोनेसिया। त्यसैले पनि एसियाको सबैभन्दा सुन्दर देशको लिस्टमा पहिलो नम्बरमा परेको छ।
दुई भूटान। भूटान नेपालकै एक छिमेकी राष्ट्र हो र यो एसियाको सुन्दर देशमध्ये नम्बर दुईमा छ। हिमालको काखमा रहेको भूटान सानो राष्ट्र भए पनि यो देश कला संस्कृति वातावरणले पर्यटकहरूलाई लोभ्याएको छ। भुटानको ठुल्ठुलो पहाडको भिरमा मौलिक कला संस्कृतिलाई झल्काएर बनाएको घरहरू नै पर्यटकलाई लोभ्याउने प्रमुख आधार रहेको छ। यद्यपि भुटानमा पर्यटकलाई सीमित राखिएको छ, नेपाल जस्तै असीमित तरिकाले त्यहाँ पर्यटन भित्रिन पाएका छैनन्। अझै त्यहाँको हिमालमा नेपालको सगरमाथा जस्तो आरोहणको अनुमति पनि दिने चलन छैन। तर पनि यो एसियाकै सुन्दर देशमध्ये दोस्रो नम्बरमा परेको छ। तीन, चाइना। चीन त सबैलाई थाहा नै छ, अर्थतन्त्र अनि विकासमा मात्र होइन यो सुन्दरताको हिसाबमा पनि कम छैन यो देश। त्यसैले पनि चाइना एसियामा सुन्दर देशमध्ये तेस्रो स्थानमा परेको छ। यो देशको चाइना ग्रेट वाल अन्तरिक्षबाट पनि यानि स्पेसबाट पनि देख्न सकिने भएकोले हरेकले जीवनमा एक पटक उक्त लामो ग्रेट वाल हेर्ने इच्छा गरेका हुन्छन्। साथै यो देशमा प्राचीन सभ्यताको एक प्रमुख पनि मानिन्छ। चीन सबैभन्दा धेरै बौद्ध धर्मावलम्बी भएको देश पनि हो, त्यसैले पनि पर्यटनको हिसाबमा चीन तेस्रो स्थानमा रहेको छ। चार, इरान। तपाईँहरू सोच्नुहुन्छ होला यो मरुभूमि खाडी देश कसरी यो स्थान पायो भनेर। तर यो देश चौथो स्थानमा पर्ने प्रमुख कारण हो त्यहाँको आधुनिक घरहरू र पुरानो ऐतिहासिक महलहरू। इरानको पुरानो नाम फारस हो। यो देशमा सिया मुस्लिमहरूको बाहुल्यता भएको देश हो। यस देशबाट जन्मिएको फारसी भाषालाई प्राचीनतम भाषा पनि भनिन्छ। पुरानो सभ्यता रहेको उक्त देश इरान अध्ययन अनुसन्धानको लागि पर्यटनका लागि राम्रो गन्तव्य बनेको छ। पाँच, फिलिपिन्स। फिलिपिन्स पनि समुद्र बीच घुम्न रम्न जाने पर्यटकको लागि सही गन्तव्य हो। फिलिपिन्स पनि 7,000 भन्दा बढी द्वीप टापु रहेकै कारण चर्चामा रहेको छ। साथै फिलिपिन्सको समुद्रमा सफा पानी भएकै कारण पनि त्यहाँ पर्यटकको भिड लाग्ने गरेको छ। यो पनि जनसङ्ख्याको हिसाबमा 12 नम्बरमा रहेको छ। धर्मावलम्बीको हिसाबमा फिलिपिन्समा बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको देश हो। छ, भियतनाम। एसियाको सुन्दर देशको नाममा छैटौँ स्थानमा भियतनाम रहेको छ। यो देशमा पनि कला संस्कृति को धनी रहेको देश मानिन्छ। विश्वको सबैभन्दा ठुलो गुफा घना जङ्गलको सफारी गर्न चाहनेहरूका लागि उचित क्षेत्र हो। ठुलो गुफा घना जङ्गल हेर्न अध्ययन गर्न पनि पर्यटकहरूको आगमन हुने गरेको छ। त्यसैले पनि भियतनाम एसियाको छैटौँ स्थानमा परेको छ। सात, ओमान। एसियाको सातौँ सुन्दर देशमा ओमान रहेको छ। ओमान पनि एउटा प्राचीन देश रहेको बुझाइ छ। साउदी, यमन र समुद्रले छोएको देश ओमान फारसी खाडीको कारण पनि चर्चा छ। उक्त खाडीको पानीको सुन्दरताले हरेक पर्यटकलाई आकर्षित गर्ने गरेको छ। त्यसैले पनि ओमान एसियाकै सातौँ सुन्दर देशमा गनिएको छ। आठ, मलेसिया। मलेसियाको बारेमा अधिकांश नेपालीहरूलाई थाहा भएकै कुरा हो। मलेसिया विकसित मुलुक त हुँदै नै हो, अझ यो देशको सुन्दरताले पर्यटकलाई झनै आकर्षित गरेको छ। खास खास स्थानमा फरक फरक वातावरण पनि रहेको कारण मलेसिया एसियाको सुन्दर देशमध्ये आठौँमा परेको छ। नौ, नेपाल। नेपालको बारे तपाईँलाई भनिरहनु त पर्दैन होला, तर एसियाको टप टेनमा पनि नेपाल नौ स्थानमा परेको छ। एसिया घुम्ने टुरिस्टका लागि नेपाल नौ स्थानमा पर्नु गर्वको कुरा हो। नेपाल घुम्न आउने टुरिस्टहरूको पहिलो प्राथमिकता भनेको एभरेस्ट यानि
सगरमाथा हिमाल हेर्ने अनि गौतम बुद्ध जन्मेको ठाउँ घुम्ने हो। त्यसपछि मात्र अन्य स्थानहरू पर्ने गर्छन्। निकट भविष्यमा नेपालले पनि पर्यटन विकासका लागि कतिको पहल गर्छ त्यो सरकारमाथि निर्भर छ। मैले पहिला पनि भने, यदि पर्यटन विकास हुन सक्ने हो भने नेपाल विश्वकै नम्बर एक पर्यटन देशमा पर्न सक्छ। 10 अर्मानिया। अर्मानिया पूर्वी युरोप तर एसिया महादेशभित्रको एक देश हो। अर्मानिया विश्वकै पहिलो घोषित इसाई राष्ट्र हो। अर्मानिया देश क्रिश्चियनहरूका लागि धार्मिक स्थल नै हो। उक्त देशमा सबैभन्दा पुराना चर्चहरू अझै पनि यथास्थितिमा रहेका छन्। त्यसैले पनि पर्यटकहरू उक्त देशमा जाने इच्छा राख्छन्। खास गरी क्रिश्चियन धर्मावलम्बीहरू बढी जाने गरेको देखिन्छ। यो त थियो एसियाको टप 10 सुन्दर देशहरूको तथ्याङ्क विवरण। यो तथ्याङ्क विवरण स्थिर रहन सक्दैन। हरेक देशले पर्यटन विकासको लागि कुनै न कुनै पहल गरि नै रहेको हुन्छन्। कतै प्रकृतिले साथ दिएको छ त कतै कृत्रिम संरचनाले। यद्यपि कुनै देश पनि कुनै भन्दा केही कम छैनन्। यदि तपाईँलाई पनि कतै भ्रमणमा जानु पर्यो भने यी मध्ये कुन देशमा जान चाहनुहुन्छ, कृपया हाम्रो कमेन्ट बक्समा तपाईँको विचार अनिवार्य राखिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार। जय नेपाल।